एमसिसीबाट जुन परियोजनाहरू ल्याइरहेको छ यो हुन्छ त्यो हुन्छ रे रे रेको पछाडि हामी लाग्न हुँदैन. हामी एमसिसीको एकदम विरुद्धमा छौँ. यसको हामीले आन्दोलन भइरहेको छ. सरकारले जति नै चाहिँ कसेर लागे पनि हामी यसको विरुद्धमा उत्रिनेछौँ. के देश यहाँहरूको मात्रै हो? देश चाहिँ यही सरकारको जुन यो मन्त्री पदमा बस्ने राष्ट्र चलाउँछु भन्ने कार्यकारी टिममा बस्ने यो यिनीहरूको मात्र यो देश हो. हाम्रो अधिकार छैन, नागरिकको अधिकार छैन. नागरिकको भोटले नै गएर उहाँहरू चाहिँ पदमा गएर बस्नुभएको छ. नागरिकले दिएको चाहिँ साथी नै उहाँहरू चाहिँ आफ्नो पदहरू ओगटेर बसिराख्नु भएको छ. लाखौँ दाजुभाइहरू जोडिएको छ. हामी एउटा सिस्टममा ढाल्न सकिरहेछौँ. हामी त्यसको प्रोसेसिङमा छौँ. हामी नयाँ नयाँ चाहिँ भिजनहरू ल्याइरहेको छ. हामी सबै यो गोप्य रूपमा काम भइरहेको छ. जति महिलाहरू हुनुहुन्छ उहाँहरू एकदमै स्वतन्त्र सक्षम अनि पवित्र मन भएको दिदीबहिनीहरू हुनुहुन्छ. हामीलाई त्यस्तो खालको उदङ्गै मचेर दुनियाँ चाहिँ सुनै सुन लगाएर होइन एउटा दिन टाउको दिन पाउँ जस्तोमा सुन लगाउने दिदीबहिनीहरू पनि हामीसँग हामी जोडेका छैनौँ. किन दर्शकबिन नमस्कार, म हरिप्रसाद पाठक. तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल. आज हामीसँग हुनुहुन्छ हाम्रो नेपाल हामी नेपालीका महिला प्रमुख शोभा गुरुङ. शोभाजी, हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ. हजुर, धन्यवाद, नमस्कार. तपाईँ एउटा चाहिँ हाम्रो नेपाल हामी नेपाली टिमको महिला प्रमुख पनि हुनुहुन्छ. आज नेपालमा चाहिँ एक प्रकारको एमसिसीको बारेमा ठुलो विरोध पनि भइरहेको छ. बताइदिनुहोस् त, एमसिसी साँच्चै नै देशको लागि घातक नै हो त? हाम्रो लागि चाहिँ हाम्रो देशको लागि चाहिँ एकदमै घातक हो. किनभने हाम्रो देश भनेको विशुद्ध गोर्खालीले आर्जेको देश हो, पृथ्वीनारायण शाहले आर्जेको देश हो. हाम्रो देशमा जे छ त्यसैमा एकदमै राम्रो छ. यो एमसिसीबाट जुन परियोजनाहरू ल्याइरहेको छ यो हुन्छ त्यो हुन्छ रे रे रेको पछाडि हामी लाग्न हुँदैन. हामी एमसिसीको एकदम विरुद्धमा छौँ. यसको हामीले आन्दोलन भइरहेको छ. सरकारले जति नै चाहिँ कसेर लागे पनि हामी यसको विरुद्धमा उत्रिनेछौँ, उत्रिरहेको छौँ. तपाईँहरूले अस्ति चाहिँ एउटा चाहिँ युवाहरूको संयुक्त आन्दोलन गरेको देख्यौँ. कोही राजावादीहरू, कोही विभिन्न अभियन्ताहरू, कोही समाजसेवीहरू आएको पनि देख्यौँ होइन. युवै युवाले भरिएको हामीले त्यो आन्दोलन प्रदर्शन पनि देख्यौँ र त्यो दिन प्रहरीद्वारा केही ज्यादती गरेको पनि देखियो. ज्ञानेन्द्र साई लगायत केही युवाहरूलाई कुटिएको देखियो. नन्द काभ्रेलाई पक्रेको लगेको देखियो. तपाईँहरूकै हाम्रो नेपाल हामी नेपालीका प्रवक्ता भने राजकुमार भट्टराईलाई पनि पक्रेको देख्यौँ. साँच्चै लोकतन्त्र गणतन्त्र भनेको यही हो? तपाईँलाई लागेका कुरा चाहिँ एउटा प्रदर्शन गरेर देखाउन नपाउने हो? निरङ्कुश शासन हो आज नेपालमा, के भन्नुहुन्छ तपाईँ? यो चाहिँ सरकारको एकदमै दादागिरी हो होइन. किन भनेपछि हाम्रो देशमा, हाम्रो देश भनेको स्वतन्त्र, जस्तै अब वाक स्वतन्त्रको लागि नै हामीले गणतन्त्र ल्यायौँ नि त. हजुर, हामीले देशमा हामीलाई उचित नभएको कुरा ल्याउनु हुँदैन. नागरिकले मन नपरेको कुराहरू किन चाहिँ ल्याउने होइन? के देश यहाँहरूको मात्रै हो? देश चाहिँ यही सरकारको जुन यो मन्त्री पदमा बस्ने राष्ट्र चलाउँछु भन्ने कार्यकारी टिममा बस्ने यो यिनीहरूको मात्र यो देश हो. हाम्रो अधिकार छैन, नागरिकको अधिकार छैन. नागरिकको भोटले नै गएर उहाँहरू चाहिँ पदमा गएर बस्नुभएको छ. नागरिकले दिएको चाहिँ साथी नै उहाँहरू चाहिँ आफ्नो पदहरू ओगटेर बसिराख्नु भएको छ. तर नागरिकको हित विपरीतमा किन काम गर्ने? यो विषयमा हामी सारा नेपाली नागरिकले आवाज उठाउनुपर्छ र उठाइरहेको छौँ. हामी यसको विरुद्धमा छौँ टोटल्ली. भनेपछि तपाईँहरूले नचाहेको चिज, आम नेपाली जनताले नचाहेको चिज यिनै सरकारमा भएका प्रधानमन्त्री शेरबहादुर देउवाल लगायत केपी ओली लगायतका टिमहरू प्रचण्डदेखि लिएर यावतले के पनि भनिराखेका छन्, देउवाजीले त म जसरी पनि एमसिसी पास गरेर छोड्छु नै भनिराख्नु भएको छ भने प्रचण्डजीवले अहिले आएर चाहिँ केही बुदा परिवर्तन गरेर एमसिसी पास गरौँ भन्दै हुनुहुन्छ. साँच्चै बुदा परिवर्तन गरेर एमसिसी पास गर्दा नेपाललाई फाइदा छ, के लाग्छ त? बुदा 11 बुदा छ जुन यो देशको हित विपरीतको होइन. त्यो सबै बुदाहरू नरहेर चाहिँ पास गर्न मिल्छ भन्ने कुराहरू नै आवाज आइरहेको छ नागरिकको. तर हामीले चाहिँ हाम्रो अभियानले होइन, हाम्रो टिमले जुन युवाहरूको टिम छ, हामी 80%भन्दा बढी चाहिँ अभियन्ता देशको नागरिकहरू अभियन्ताहरू जोडेको छ. जति पनि 80% नागरिकले चाहिँ एमसिसीको विरुद्धमै आवाज दिइरहेको छ. त्यही कारणले हामी एमसिसी ल्याउन हुँदैन नै भन्छौँ. भनेपछि एमसिसी पूर्ण रूपमा खारेज नै हुनुपर्छ, हुनुपर्छ. संसद भवनभित्रबाट पास हुनु हुँदैन. संसदबाट पास गर्ने बित्तिकै त्यो त भइहाल्यो. थुप्रै
यो सबै परिवर्तन नै भइहाल्यो नि यो देश त केही पनि रहदैन भनेपछि एमसीसी संसद भवनबाट पास गर्नु भनेको नेपाली जनताको मुटुलाई कुटारा अथवा एउटा मुटुमा ढुङ्गा हाने बराबर हो मुटुमा ढुङ्गा मारे बराबर नै ढुङ्गा हानेर मारे बराबर नै हो किन उहाँहरू बुझिराख्नु भएको छैन यति नेपालीहरूले एमसिसी विरोध गरिराखेका छन् हामीलाई एमसिसी चाहिँदैन बरु तिमीहरूलाई हामीले दिनुपर्ने केही रकम हुन्छ भने एमसिसी भन्दा धेर रकम हामीहरू चाहिँ उठाएर दिन सक्छौँ जसरी चाहिँ हाइड्रो पावरको लागि चाहिँ विद्युतको लागि यो पैसा आएको छ भन्दै गर्दा आम नेपाली जनतालाई त्यहाँनिर चाहिँ लगानी गर्न चाहिँ उत्सुक गर्ने भने त खरबो रुपियाँ उठ्छ त उठ्छ किन उहाँहरूको आँखा चाहिँ आज चाहिँ आँखा किन चिम्लिराख्नु भएको छ कान किन बहिरो भइराखेको छ नेपाली जनताले भनेको कुरा किन बुझ्न सकिराख्नु भएको छैन यस्तो छ यहाँ चाहिँ के छ 2011 नै यिनीहरूले पैसा खाइसकेको छ हजुर चोरहरू भ्रष्टाचारी दलालहरूले होइन यो देशको दलालहरू हो नि त यो राज्य चलाउने त अहिले सबैजना नेताहरू दलालै दलालले यो देशमा यति भण्डाखोर गरिरहेको छ नि त हामी जन्मेदेखि अहिलेसम्म राजनीतिको लडाइँ कति भइरहेको छ कहिले चाहिँ साम्य आउने कहिले यो देशको राजनीतिको झगडा अन्त्य हुन्छ यो देशमा के हामी स्वतन्त्र भएर बाँच्न चाहिँ हाम्रो अधिकार छैन यो देश हाम्रो होइन होइन यो विषयमा हामी आवाज उठाउँछौँ हामी यसको लागि सरकारसँग लडाइँ नै लड्छौँ एकदमै हामी यो विषयमा अहिले जति पनि हाम्रो अभियान एकदमै तातिएको छ लगायत यो विश्व यो देशभरिको राज्यभरिको नै युवाहरू तातिएको छ कि एमसिसीको विरुद्धमा भनेपछि साँच्चै तपाईँहरूले उठाएको यो आवाज तपाईँहरूले गर्न खोजेको यो काम सफल हुन्छ जस्तो लाग्छ यो हामीले 100 तपाईँहरूलाई जब कि प्रहरी प्रशासनबाट पनि आन्दोलन गर्न रोक लगाइएको छ काहीँ कतै नियमभन्दा उत्सिङ्गल गर्न खोजे भने उनीहरूको हात खुट्टै भाँचिदिनु अथवा उनीहरूलाई जेल चलान गर्नु पनि तपाईँहरूलाई हामीले त्यो दृश्य प्रहरीले निर्घात कुटेको पनि देख्यौँ क्या यो हामी भने हामी हाम्रो नेपाल प्रहरी साँच्चै नेपाली जनताको लागि स्थापना गरेको संस्था हो या यिनै पदमा रहेका मन्त्री प्रधानमन्त्री सांसद अथवा ठुलाबडाको लागि मात्रै स्थापना गरिएको संस्था हो के लाग्छ तपाईँलाई हाम्रो नेपाल जबकि प्रहरी मेरो साथी भनेर उहाँहरूले चाहिँ एउटा ब्यानरमा पनि लेखेर हिँड्नु भएको प्रहरी मेरो साथी भनेको एउटा ट्याग हो एउटा नाम ट्याग मात्रै लगाइदिएको हो होइन प्रहरी पनि नेपाली आमाकै छोराहरू हो र जुन यो एमसिसीको विरुद्धमा ओहिरिने दाजुभाइ पनि नेपाली आमाकै छोराहरू गरिब नेपाली आमाले जन्माउनु भएको यो एकदमै निर्दोष छोराहरूलाई लडाइँ लडेर दलालहरूले यो देशको देशद्रोही दलालहरूले चाहिँ लडाइँ गरेर यो राज्य यो सरकार यो देशमा बसेर यो देश बेचिरहेको अवस्थाहरू छ यो एकदम घातक छ राष्ट्रघाती एमसिसी हाम्रो नेपालमा लागु हुनको लागि जति उनीहरू लागिरहेको छ यो सरासर गलत छ यसको विरुद्धमा हामी सास रहने जेलसम्म बोल्नेछौँ यी ठुला पार्टीका जति पनि कार्यकर्ताहरू छन् एमाले काङ्ग्रेस माओवादी फोरम लगायतका राप्रपा लगायत जति पनि ठुला पार्टीहरू नेपालमा भनौँदा पार्टीहरूका कार्यकर्ताहरू छन् उहाँहरू चाहिँ एमसिसीको विरुद्धमा एउटा चाहिँ सडक आन्दोलनमा अथवा आफ्नो पार्टीलाई झकझकाउन किन सकिराख्नु भएको छैन नो एमसिसी भन्न किन सकिराख्नु भएको छ जबकि देश त ती युवाको पनि हो त्यो पार्टीको पनि हो किन उहाँहरू चाहिँ चुकिराख्नु भएको छ जस्तो लाग्छ उहाँहरू तपाईँहरू जस्ता युवाहरू तपाईँहरूको टिममा त युवै युवाले भरिएको छ होइन र उहाँहरूकोमा पनि युवै युवाले भरिएको छ यो युवाले एमसिसी चाहिँदैन भन्छ त्यो युवाले एमसिसीको बारेमा बोल्दैन के रहेछ रहेछ त्यो युवाहरू बिकेको छ पैसामा होइन त्यो युवाहरू पैसाको लागि जे पनि गर्न तयार भएको गुन्डा टाइपको युवाहरू हो हाम्रो युवाहरू चाहिँ स्वतन्त्र नेपाली विशुद्ध नेपाली आमाले जन्माएको एकदमै निष्पक्ष भावना भएको युवाहरू हो हामी डराउँदैनौँ सत्यको जित हुन्छ एक दिन यो जित भएरै छाड्छ देख्नु भएको छैन संसद भवनभित्र पनि त कुकुर र बिरालो जस्तो लडाइँ लडिरहेको छ हामी देखिरहेछौँ नि तपाईँहरू जस्तै गङ्गा चौधरीहरू एमसिसीको विरुद्धमा हुनुहुन्छ भीमरावलहरू एमसिसीको विरुद्धमा हुनुहुन्छ तर त्यही संसद भवनभित्र योगेश भट्टराई पनि एउटा युवा नेता हुनुहुन्छ उहाँ एमसिसीको विरुद्धमा हुनुहुन्छ गगन थापा जस्ता आम नेपाली जनताले मन पराएको एउटा युवा नेता छ उहाँ पनि एमसिसीको बारेमा बोल्नुहुन्न यो के भइरहेछ क्या एउटा युवाले नो भन्छ अर्को युवाले यस भन्छ होइन यो सबैजना पैसामा यो हाम्रो एकदमै प्रशिक्षण नभएको यो राष्ट्र चलाउने राष्ट्रघातीहरू छन् अहिले जसले देशले कति पनि 5% पनि माया गर्दैनन् यहाँ बस्छन् इन्जोय बाहिर गएर गर्छ इन्टरटेनमेन्ट उनीहरूले बाहिर गएर मनाइरहेको हुन्छ उहाँहरूलाई चाहिँ अब सातौँ चाहिँ पुस्तालाई पुग्ने सम्पत्ति उहाँहरूले हाम्रो देशबाट कमाइसकेका छ होइन अब हाम्रो लडाइँ के हुन्छ भने
जति पनि यिनले लुटेको धनहरू सातौ पुस्तासम्म जम्मा पारेको धन सम्पत्तिहरू ल्याएर हाम्रो राज्य कोषमा ल्याएर थुपार्ने हाम्रो लडाइँ हुन्छ अबको दिनहरूमा यो देशमा अब हामी स्वच्छ पवित्र एकदम देशलाई माया गर्ने मातृभूमिको माया गर्ने दाजुभाइहरूलाई हामी अगाडि सार्छौँ बताइदिनुहोस् त 2046 सालदेखि 78 सालसम्म आइपुग्दा 32 वर्ष भयो विभिन्न पार्टीहरूले देशमा हालिमुहाली गरेको दिन प्रतिदिन ऋणको ऋण भाडी नेपालीलाई बोकाएको बोकाइछ 55,000 भन्दा माथि पर व्यक्तिको टाउकोमा ऋण भइसकेको छ होइन राजाको पालोमा 7,000 थियो आज बढ्दै बढ्दै 55-60 जबकि उहाँहरूले देश समृद्ध पार्छौँ हाम्रो आय को प्रगति गर्छौँ हरेक कुरो गर्छौँ भनेका थिए तर यिनीहरूले आज त्यो काम त गरेनन् देशलाई त धब्बा त लगाए यो पार्टीहरू नेपालबाटै परिचालित छ या अन्य देशबाट परिचालित छ या अरूद्वारा परिचालित छ के भन्नुहुन्छ तपाईँ यिनीहरू विदेशबाट पनि परिचालित छन् होइन यिनीहरू पैसासँग बिग्नेहरू हो यिनीहरू राष्ट्रको कति पनि माया नगर्ने जन्तुहरू हो यिनीहरू देशद्रोहीहरू हो 46 सालबाट होइन कि त्योभन्दा अगाडि कति वर्ष हामी नजन्मिनेदेखिको लिएर चाहिँ यिनीहरूले पुरा देश बेचिरहे देशमा भएको कल कारखाना 50 कल कारखाना बन्द गराएर 30 वर्ष अगाडिदेखिको नेपाली नागरिक युवाहरूलाई परदेशमा लगेर लेबर काम गर्न लगाएर मूर्खहरू त्यो रेमिटेन्सले अहिले देश धानिएको छ जति पनि सशस्त्र पुलिस प्रहरी आर्मी सबैले रेमिटेन्स 2 अर्ब 2 खर्ब त्यो रेमिटेन्सहरू जब विदेशबाट पैसा नआएको भए के गरेर यो देश चलाउँथ्यो यिनीहरूले युवाहरूलाई बेचेर यो देशलाई बेचेर यो गरिब आमाहरूले जन्माएको छोराहरूलाई परदेश बेचेर त्यसको रेमिटेन्सले यो देश चलाउने हुतियार नालायकहरूले केही पनि गर्न सक्दैन यो सबै चोरहरू हो यो चोरहरू यिनीहरू यिनीहरूले केही गर्न सक्दैन त्यही यो 80 लाख युवाको आँसु र पसिना र रगतले यिनीहरूलाई मरेर गए पनि यिनीहरूलाई नरकमा पनि यिनीहरूको राम्रो बास हुँदैन यतिसम्मको पापीहरू छन् हामी जस्तो महिलाहरूले हामी जस्तो घरमै बसिराख्ने महिलाहरूलाई त निद्रा लाग्दैन भने त्यो पढे लेखेका दिदीबहिनी दाजुभाइहरूलाई कतिसम्म मन दुख्छ होला यो देशको लागि मलाई देशको विषयमा बोल्दाखेरि मेरो जिउमा पुरा काँडा उम्रिन्छ मलाई रुनमा लाग्छ तर यो पापीहरूसँग हाम्रो लडाइँ जारी छ लड्नेछौँ जितेर देखाउनेछौँ तपाईँले यो भन्दै गर्दा महेन्द्र राजाको पालोमा छिमेकी राष्ट्र चाइनासँग धेरै सहयोगहरू माग्नुभएको थियो जुन जनकपुर चुरोट कारखाना बनाउन पनि निस्वार्थ भावनाले चाइनाले हामीलाई सहयोग गरेको थियो अथवा भिरकुटी कागज कारखाना यस्ता धेरै उद्योगहरूमा उहाँले निस्वार्थ भावनाले हामीलाई लगानी लगाएर देशलाई त्यो समयमा प्रगति उन्नतिको तर्फ लगेको थियो भने आज एमसिसीले चाहिँ संसद भवनभित्रै बस्नुपर्ने त्यहीँबाट स्वार्थ लिएर आउनुपर्ने तर एउटा छिमेकीले निस्वार्थले सेवा गर्दा तिनै चिजहरू पनि ध्वस्त गरेका छन् यही त कुराहरू भोलिको दिन हामीलाई छिमेकीले छोड्छन् जस्तो लाग्छ छोड्दैन अब छोड्दैन अब मार्छ अब एमसिसी पास भए नि मार्छ नभए पनि मार्छ जबकि कुनै समय सी जिनपिङले भनिसक्नु भएको छ मेरो राष्ट्रलाई कसैले गिद्धे नजर लगाउँछ भने त्यसलाई त म छोड्दिनँ जसले समर्थन गर्छ त्यसलाई पनि छोड्दिनँ भनेछ त्यो भनेको त हामीलाई नै हो नि त किन यिनीहरूले बुझिराखेको छैन कि यिनीहरू आफ्नो सन्तान केही सन्तान दिएर बाहिर भाग्ने जनतालाई रन बोल्नमा छोड्दिने मरे मरोस् बाँचे बाँचोस् अफगानिस्तानको हालत बनाएर छोड्ने यिनीहरूले खास यिनीहरूको यिनीहरूलाई कारवाही गर्न अब कसरी जनताहरू आउँछन् त घेराबन्दी कसरी गर्न सक्छन् किन एक ठाउँमा युवाहरू आउन सकिराखेका छैनन् जस्तो होइन जब हाम्रो कस्तो हाम्रो सयौँ धर्मावलम्बीहरू एकातर्फी छन् सयौँ अभियन्ताहरू एकातर्फी छन् सयौँ तपाईँलाई चाहिँ समाजसेवीहरू एकातिर छन् नयाँ पार्टीहरू एकातिर छन् चिरा चिरामा छन् एक ठाउँमा चाहिँ किन आउन सकिरहेको छ यस्तो छ यस्तो भयो यो जति पनि विवाद ल्याउँछ नि यो पनि पुरै यो नेताहरूले नै गराएको यो धर्मावलम्बीहरू पनि नेताहरूबाटै नै परिचालित हो यो बाहिरबाट परिचालित हो डलरमा उहाँहरू होली वाइनको कुरा पनि आएको थियो पहिला होइन यो सबै यो बाहिरबाटै नै यिनीहरू चल्ने भएको भएर यो देश बिग्रियो हाम्रो देश मेरो देशमा म जसरी चलाउँछु मलाई चलाउन देऊ न भनेर एकजना पनि हिम्मत बाण एउटा टिम यो नेतृत्व गर्ने व्यक्ति नभएपछि यही मियो बिनाको दाइँ जस्तो हुन्छ हाम्रो देश मियो बिनाको दाइँ जस्तो भइरहेको देश अब हामीले मियोको खोजी गरिरहेछौँ यो देशमा अब हामीले मियोको एकदम जरुरी छ यो देश एउटा लिडरको एकदम जरुरी छ त्यसको हामी एकदमै अनुसन्धान गरिरहेछौँ साच्चै नै यो देशले एक दिन लिडर पाउँछ आउँछ नागरिकले रुचाएको व्यक्ति नै यो देशको लिडर बन्छ यो सारा विदेशमा रहेको दाजुभाइ आएर भोट हाल्न पाउने
चाहिँ हामीले नियम ल्याउनु पर्छ परदेशमा रहने दाजुभाइहरु जति पनि छ देशमा फर्किनु पर्छ देशमा यही देशमा हाम्रो देश यति सानो देश छ 3 करोड नागरिक मात्र भएको देश कति सानो एउटा डायमन्ड हो हाम्रो देश यो देशमा जे बनाउँछ त्यही बन्ने हाम्रो देश छ हैन हाम्रो देशमा माटोको भाँडा दिनको लिएर चाहिँ हिराको हारसम्म बनाउन सक्ने कालीगढहरु छ यो देशमा भिरकुटी जस्तो चाहिँ एउटा महिला जन्मेको हो हैन यो देशमा अरणीको जस्तो लेखिका जन्मेको हो सीता जस्तो नारी जन्मेको देश हो यहाँ हरेक किसिमको देवीहरु जन्मिसकेको छ यो देशमा पृथ्वीनारायण शाह जस्तो चाहिँ एउटा 21 वर्षको युवाले पृथ्वीनारायण शाह जतिखेर 22 24 राज्यहरु टुक्रा टुक्रा भएको देश थियो नेपाल हैन त्यतिखेर त्यत्रो चाहिँ ठाउँमा लडाईँ गरेर एक्लैले एउटा एकीकरण गर्न सकियो चाहे उले मगरलाई मारे होला चाहे नेवारलाई मारे होला चाहे गुरुङलाई मारे होला त्यो उले केही नभनिकन एउटा देश स्वतन्त्र हाम्रो देश त नेपाल भनेर त उले राख्यो नि त त्यस्तो विशाल नेपाल भनेर विश्वलाई चिन्नु भयो विश्वसामु चिन्नु भयो जुन देशमा विश्वको एउटा हिमाल छ हैन माउन्ट एभरेस्ट यो हिमाल भनेपछि यो विश्वले चिनेको देश हाम्रो नेपालमा पर्छ यही पनि हिमालय पनि यो देशको अहिलेको यो देशद्रोहीहरूले चाहिँ भाडामा दिएर कमिसन खान खोजेको कुरा पनि हामीले थाहा पाएको छौँ अब धेरै कुराहरू यिनीहरूले बेचिसके धेरै कुराहरू नोक्सान पारिसके अब हामी बेच्न धेरै कुरालाई निजीकरण गरिसके हालै असारमा गएको असारमा चाहिँ तपाईँलाई नेपाल वायु सेवा निगमलाई पनि निजीकरणको तर्फ लगिसकेका छन् अन्तिम चरणमा पुगाइसकेका छन् नेपाल सरकारको मातहतमा रहेकोले गर्दाखेरि नेपाल वायु सेवा निगम घाटामा गयो अब निजीकरण गरेपछि फाइदा हुन्छ पनि भन्न थालिसके साँच्चै हो महेन्द्र राजाले 2015 साल असार 17 गते तपाईँलाई चाहिँ नेपाल सरकारको मातहतमा रहने गरी स्थापना गरेको संस्था आज निजीकरण गर्दैछन् होइन साँच्चै यिनीहरूले गर्न खोजेको देशलाई साँच्चै नै टुक्रा टुक्रा बनाएर चाहिँ माया छैन उहाँहरूलाई माया नै माया नभएको देशको जनताले जनावरहरूको रेमिटेन्सले देश चलेको छ त्यही देशको नेपाल वायु सेवा निगम घाटामा छ यिनीहरू भनेको जनावरहरू हो यिनीहरूले ल्याएको नीति नियम कानुन कस्तो छ भन्नु न एकजना गरिबले 1,00,000 रुपियाँ पैसा ऋण लिन्छ 1,00,000 रुपियाँ पैसा ऋण लिएपछि त्यो गरिबले समयमा तिर्न सक्दैन तिर्न नसकेपछि त्यसलाई जेल हाल्छ जेल हालेपछि त्यसले त्यो 1,00,000 रुपियाँ जस जहाँबाट ल्याए त्यसलाई नै तिर्न परेको हुन्छ र सरकारले पनि पहिला नै मुख आँ गरेर बसिरहेको हुन्छ त्यसलाई पनि पहिला त्यसलाई तिर्न पर्छ भनेपछि चोरै चोरले त्यसले गल्ती गरेछ त्यसलाई जेल हालेपछि जसलाई दिनुपर्ने पैसा दिएर सघाउनु न किन सरकारले पनि त्यो ठग्न खोज्ने ठगेर बसेर एउटा गरिबलाई 1,00,000 रुपियाँ ऋण थियो भने 2,00,000 ऋण 3,00,000 ऋणमा गाभ्ने यस्तो नीति ल्याउने यस्तो फटा यस्तो देशद्रोही यस्तो गद्दारहरूले ल्याएको नीति नियम राम्रो छ यस्तो पापीहरूले कहिले पनि देश बनाउन सक्दैन कहिले पनि अगाडि बढ्दैन यो यिनीहरूको नीति नियम यो द्वितीयको सरकार एकदम चोर छ काम छैन यो हामीले अब यस्तो नेतृत्वलाई ल्याउनु जन्माउनु पर्छ यो देशमा यस्तो खालको चाहिँ नेतृत्व गर्ने व्यक्ति रोज्नुपर्छ कि देशमा गरिब नागरिकको घरमा कामै काम होस् रोजगारै रोजगार होस् कोही पनि मान्छेहरू फुर्सदमा नबसोस् अनि मात्र मृत्यु न स्वास्थ्य फेरि शिक्षा फ्री पाइयोस् देशमा रोजगार होस् सबैजना एकदमै उद्यमशील बनोस् क्रियाशील बनोस् स्वास्थ्य बनोस् शिक्षित बनोस् यो देशमा त्यस्तो खालको तपाईँहरूलाई त डलरवादी भनेर पनि आरोप लागेको छ राजावादी भनेर पनि आरोप लागेको छ सबै तपाईँहरूको अभियान कहाँबाट चलिरहेछ बताइदिनुहोस् त हाम्रो अभियान हामीले चलाउँछौँ हामी 100 रुपियाँ उठाएर चलाउँछौँ हामीसँग धेरै अभियन्तहरू छ 100 रुपियाँ दिन नसक्ने मान्छे हाम्रो अभियानमा छैन सबैजना एकदमै काम गर्ने एक्टिभ देशको भाव भएको विद्वानहरू बौद्धिक ज्ञान भएको धेरै राम्रो असल मित्रहरू हाम्रो अभियानमा जोडिएको छ हामी धेरै अगाडि पुग्छौँ भन्ने हामीलाई आशा छ यो देश हाम्रो नेपाल हामी नेपालीले नै बनाउँछौँ पछि भनेपछि तपाईँहरूलाई आम नेपाली जनता स्वदेशमा रहेका विदेशमा रहेका सो स्फूर्त देश बनाउनुहोस् तपाईँहरू अगाडि बढ्नुहोस् हामी तपाईँलाई साथ दिन्छौँ आर्थिकमा केही हामीले सहयोग गर्नु पर्यो पनि निस्वार्थ भावनाले दिन्छौँ भनेर उहाँहरूले तपाईँहरूलाई हेल्प गरेको छ त्यही आधारमा तपाईँहरू हिँड्नै राख्नुभएको छ निस्वार्थ भावनामा हिँड्नुभएको छ हामी कहिले भोलिको लागि चाहिँ मलाई केही फाइदा हुन्छ भनेर हिँड्नुभएको छ कि
हामी जति पनि जोडिएको छम निस्वार्थ भाव भएको व्यक्तिहरु जोडिएको छ जसले माया गर्न जाने हुन्छ जसले प्रेम गर्न जाने हुन्छ जसको मनमा चाहिँ हरि छ त्यो मान्छेहरु हामीसँग जोडिएको छ हाम्रो अभियानमा पनि छ धेरै थरीको अभियन्ताहरु छ कोही आको छन् उनीहरु दुई चार जना भित्र झाका झुक पारेर उनीहरु हिड्छन् त्यो हामी सबै चिन्छौँ हैन हजुर त्यही कारणले गर्दाखेरि हामीसँग यति पवित्र मन भएको दाजुभाइहरु पनि छ दिदीबहिनीहरु छ लाखौँ दाजुभाइहरु जोडिएको छ हामी एउटा सिस्टममा ढाल्न सकिरहेछौँ हामी त्यसको प्रोसेसिङमा छौँ हामी नयाँ नयाँ चाहिँ भिजनहरू ल्याइरहेको छ हामी सबै यो गोप्य रूपमा काम भइरहेको छ हामी एकदिन यो बाहिर देखाउँछौँ हामी एकदमै राम्रोसँग गर्छौँ तपाईँ एउटा हाम्रो नेपाल हामी नेपालीको महिला प्रमुख पनि हुनुहुन्छ तपाईँको अबको भूमिका महिलाहरूको लागि कस्तो खालको रहनेछ कस्ता महिलाहरूलाई तपाईँले बढी प्राथमिकता दिनुहुनेछ साँच्चै पिछडिएका वर्गलाई दिनुहुन्छ या सम्पन्न खालका महिलालाई मात्रै हेर्नुहुन्छ तपाईँको सोच के छ यहाँ त कस्तो भइरहेछ भने जो हुने खाने जो सम्पन्न छन् उसलाई मतलब गर्ने जो पिछडिएर चाहिँ पिछाडिको पिछाडि पिछाडिको पिछाडि छ उहाँहरूको ठाउँमा चाहिँ कोही अभियन्ताहरू कुनै पार्टीहरू मैले गएको देखिरहेको छु क्या यस्तो हाम्रो अभियानमा अहिले अब सीमित नै जति महिलाहरू हुनुहुन्छ उहाँहरू एकदमै स्वतन्त्र सक्षम अनि पवित्र मन भएको दिदीबहिनीहरू हुनुहुन्छ हामीलाई त्यस्तो खालको उदङ्गै मचेर दुनियाँ चाहिँ सुनै सुन लगाएर होइन एउटा दिन टाउको दिन पाउँ जस्तोमा सुन लगाउने दिदीबहिनीहरू पनि हामीसँग हामी जोडेका छैनौँ किनभने हामीलाई त्यस्तो छलफल उत्तर चढाव हामी गर्न पनि चाहँदैनौँ जति पनि छन् मिडल क्लासका दिदीबहिनीहरू जोडिरहेको छ पछि हाम्रो विचारलाई मन पराएर कसैले हामीलाई समर्थन गर्नुहुन्छ उहाँहरूलाई नि हामी वेलकम भन्छौँ र हामी जति पनि गरिबीमा जोडिएको दिदीबहिनीहरू हामी जहिले पनि सम्मान गरेर ल्याउँछौँ बाध्यताले हरेक किसिमको बाटोहरू अप्नाएको दिदीबहिनीहरूलाई पनि हामी जोगाउँछौँ जगेर्ना दिएर हामी जोगाउँदै हाम्रो अभियानमा ल्याउँछौँ र देशलाई एउटा आर्थिक क्रान्ति ल्याएर देशमा सबैजना महिलाहरूलाई हामी सक्षम बनाउँदै चाहिँ ट्रेनिङ दिएर अनि प्रशिक्षण दिएर आफैमा आफू आत्मनिर्भर हुने बाटोहरू पनि हामी पहिलाउँदै सबैलाई जोड्छौँ हामी दिदीबहिनीहरू हामी कार्यक्रमको अन्तिम अन्तिममा छ अन्तिममा मैले सोध्न छुटेका तपाईँलाई भनौँ भनौँ लाग्ने त्यस्ता कुनै शब्द बाँकी छैन हाम्रो दर्शकलाई अन्तिममा बताइदिनुहोस् अब मैले अन्तिममा भन्नुपर्ने कुराहरू त खास केही पनि छैन होइन तर म हाम्रो नेपाल हामी नेपाली अभियानमा चाहिँ सारा दाजुभाइ दिदीबहिनी आमा बुवाहरू जोडिनु होला हामीलाई तपाईँहरूको एकदमै सुझावहरू एकदम अमूल्य छ हामीलाई धेरै सुझावहरू चाहिएको छ हामीले कसरी यो देशलाई जोगाउँ हामीले कसरी यो देशलाई बचाउँ हामीले देशलाई कसरी चाहिँ सक्षम बनाऊँ होइन उद्यमशील बनाऊँ यस्तै यस्तै आवाजहरू हामी दिइरहेका छौँ तपाईँहरू सबैको सुझावहरू चाहिएको छ हामी हाम्रो अभियानबाट अगाडि गइरहेछौँ भविष्यमा हामीले केही गर्छौँ यो देशको लागि यो राज्यको लागि भनेर भन्न चाहन्छु हस् हजुरको अमूल्य समय र अमूल्य शब्दको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद धन्यवाद